The world of pickup trucks is all about power or practicality. Power त चाहियो नै, तर luxury भन्दा बढी पनि practical features चाहिँ important हुन्छ. Toyota Hilux, Ford Ranger, Isuzu Highlander र Nissan Navara power र practical feature को हिसाबमा exemplary pickup trucks हुन्. तर price very expensive. 80 lakhs भन्दा बढीको starting price हुन्छ र यो प्राइसमा you can easily get a top variant SUV. तर there's a new pickup in town जसमा power पनि छ र it's affordable as well. Yes, we are talking about the Foton Tunland E. Aggressive looks, powerful engine र practical features, all for the starting price of 49.90 lakhs going all the way up to 59.50 lakhs. So Fotonले यो सबै कुरा कसरी pull off गर्यो त? Well, let's check it out. So अघि भनेको जसरी नै pickup trucks are all about aggressive looks र Tunland E को exterior designले चाहिँ यो कुरालाई मजाले justify गरेको छ. Simple but aggressive. अगाडिको headlamp, housing the design simple. Included projector setup, aggressive. सेन्टरमा प्लेस्ड भएको फोरनको डायमन्ड लोगो सिम्पल 3-bar chrome grill aggressive. The same story for the side profile as well. Side profile को styling simple, blacked out components जस्तै यो wheel arc aggressive. However, simple र aggressive looks को combination मात्र छैन. कुनै ठाउँमा चाहिँ practical features को साथसाथै premium feel को touch पनि दिएको छ यसमा. Side step panel practical, chrome accents and door handles premium र यही प्याटर्नलाई फलो गर्दै Tunland E ले चाहिँ मोडर्न स्टाइल र प्रिमियम फिल दुवै अचिभ गरेको छ. सिमिलरली रियर टायरको साइड प्रोफाइलमा भएको यो ग्यापले गर्दाखेरि चाहिँ टायर साइज माइट लुक अ बिट स्मल इभन दो अल टायर्स आर सिमिलरली साइज्ड. So Tunland E लाई मस्कुलर र अग्रेसिभ बनाउने प्रयासमा चाहिँ Foton has gone with much simple interiors. On the inside, it is much more about practicality rather than the premium feel. So basic dashboard दिएको छ with very simple design र limited controls, तर on request you do get to add some additional controls as well. कुनै एस्पेक्ट्सहरूले चाहिँ ओभरअल एक्सपिरियन्सलाई चाहिँ इम्प्रुभ गर्न खोजेको छ जस्तै वुड प्यानल फिनिसिङ, गुड क्वालिटी एयर भेन्ट्स एन्ड गुड क्वालिटी प्लास्टिक स्टक्स. तर इन्टेरियर्सको कुरा गर्दाखेरि चाहिँ इट इज अ मिक्स अफ फ्यु ब्याड एस्पेक्ट्स अलङ विथ सम गुड एस्पेक्ट्स. सो लेग रुम इट्स स्पेसियस र हेडरुमकै कुरा गर्ने हो भने इट्स गुड है. त्यसमा सिटिङ कम्फर्ट पनि इट्स रियली कम्फर्टेबल र स्टोरेज स्पेस पनि थ्रु आउट दि हुन्छ नि कार इभनली स्प्रेड आउट छ र एडिक्वेट अमाउन्टमा दिएको छ. तर फिट एन्ड फिनिस चाहिँ यसको एभरेज नै छ. प्लास्टिक फिल इन द ड्यासबोर्ड, बेसिक स्टियरिङ व्हील, स्मल साइज कप होल्डर्स र यस्तो कम्पोनेन्ट्सहरूले गर्दाखेरि चाहिँ यो पिकअपको इन्टेरियर अपिल अलिक कम नै छ. सो इम्प्रुभमेन्ट्सको लागि चाहिँ देयर इज अ रुम. हाउएभर इट्स मोर अबाउट प्र्याक्टिकलिटी देन लग्जरी. वेल, एउटा मन नपरेको कुरा भनेको चाहिँ पिकअप ट्रक्स आर ड्राइभर फोकस र ड्राइभर फोकस कन्ट्रोल्सहरू मजाले दिएको छ होइन. इभन स्टियरिङ पनि इट इज एडजस्टेबल, तर सिट हाइट चाहिँ इट इज नट एडजस्टेबल. वेल, एडजस्टेबल भएको भए चाहिँ प्र्याक्टिकलिटी अझै राम्रो हुन्थ्यो, तर एट दिस प्राइस पोइन्ट आई थिङ्क इट इज प्रिटी अन्डरस्ट्यान्डेबल. अब कुरा गरौँ द हार्ट अफ द पिकअप इट्स इन्जिन र यसलाई टेस्ट गर्न चाहिँ हामी काठमाडौँदेखि बर्दिवाससम्म पुगेको थियौँ. लेट मी टेल यु हाउ वेन्ट. वी ब्याटल्ड एभ्री रोड कन्डिसन, पिच सिटी रोड्सदेखि लिएर हाइवे पिच रोड्स, त्यसपछि अनफर्गिभिङ टेरेन्सहरू, अफ रोड. सो धेरै नराम्रो बाटोमा पनि हाई ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि चाहिँ मजाले कटेको छ र इच एन्ड एभ्री पोइन्टमा Tunland E कन्टिन्यू अन विथ द जर्नी विदाउट अ श्रेड अफ कम्प्रोमाइज अर रिग्रेट. So the performance is good, power पनि एक्सेलरेटर दबाउने बित्तिकै फिल हुन्छ, तर द ल्याक अफ द टर्की फिल इज स्लाइटली सरप्राइजिङ यसमा. अब यसमा चाहिँ 5 स्पिडको म्यानुअल ट्रान्समिसन दिएको छ, सो गियर सिफ्ट चाहिँ अलिक टाइट नै छ. ननदलेस तपाईँले इन्जिन रिफाइनमेन्ट चाहिँ थर्ड गियरदेखि मजाले याद गर्न सक्नुहुन्छ. अब टकिङ अबाउट द इन्जिनको साउन्ड इट इज लाउड होइन एज यु एक्सपेक्ट, तर भाइब्रेसन्सहरू चाहिँ त्यतिको नोटिसेबल छैन. सो Tunland E चाहिँ 4 व्हिल ड्राइभ केपेबल छ, जुनमा तपाईँले 3टा मोड्सहरू पाउन सक्नुहुन्छ र इन्टरचेन्ज गर्न मिल्छ. अब हाम्रो पर्सनल एक्सपिरियन्समा चाहिँ द पिकअप इज फुल्ली केपेबल अफ ट्याक्लिङ द वाइल्ड रोड्स विदाउट अ फियर अफ गेटिङ डर्टी. सस्पेन्सन फिल चाहिँ अलिक स्टिफ भएको कारणले हाइवेमा रमाइलो फिल भए पनि ट्राफिक र अफ रोड कन्डिसनमा चाहिँ कम्फर्ट लेभल अलिक कम हुनसक्छ. सो प्राइस पोइन्टको हिसाबमा ओभरअल पर्फर्मेन्स इज बेटर देन इनिसियली एक्सपेक्टेड. सो फार हामीले Foton Tunland E को सबै फिचर्सहरूको बारेमा कुरा गरिसक्यौँ. अब लेट्स टक अबाउट प्र्याक्टिकल ओरिएन्टेड फिचर्सहरू. सो Tunland E को चाहिँ 3टा भेरिएन्ट्स आउँछ र यो 3टा भेरिएन्टमा चाहिँ लुक्स र पर्फर्मेन्स चाहिँ सेम भए पनि फ्यु फिचर्सहरूले चाहिँ यसलाई डिफ्रेन्सिएट गरेको छ. फर इक्जाम्पल हामीले अहिले रिभ्यू गरेको Foton Tunland E विथ एक्सेसरिजको प्राइस रहेको छ 54.90 lakhs र यो प्राइस पोइन्टमा यु गेट लेदर सिट, टच स्क्रिन विथ ब्लुटुथ सिस्टम, त्यसपछि ABS एज स्ट्यान्डर्ड, साइड स्टेप र एलोय व्हिल्स. रिभर्स क्यामेरा, 360 डिग्री क्यामेरा, बेड लाइनर र EBD जस्तो अप्सनल फिचर्सहरू पनि इन्क्लुडेड नै छ, जुन चाहिँ टप भेरिएन्टमा चाहिँ स्ट्यान्डर्ड नै आउँछ.
फिचर लोडेड चाहिँ भन्न मिल्दैन तर स्टिल बेसिक स्टफहरु चाहिँ एज स्ट्यान्डर्ड प्रोभाइड गरिदिएको छ तर इफ यु वान्ट एक्स्ट्रा फिचर्स यु क्यान अलवेज अप्ट इन फर द फुल अप्सन भेरिएन्ट जसको प्राइस रहेको छ 59.50 lakhs. So are we praising the Townland E a little too much? What about its competitions? If you think about it, यो प्राइसमा अरु अफोर्डेबल पिकअप ट्रक कुन छ र? Well, it is Mahindra Pickup S10 double cab. In a direct style comparison, Townland E को curvy र muscular looks feels more modern than the boxier feel of the Mahindra. Mahindra को payload पनि 5 kg कम छ र cargo space पनि अलि small feel हुन्छ भने in retrospect Townland E can hold as much as 1000 kg payload र cargo space पनि अलि फराकिलो देखिन्छ. So Foton Townland E stylish र premium देखिन्छ भने Mahindra को pickup feels like a modified Scorpio. So design र styling मा चाहिँ Foton Townland E for the win. Similarly, Mahindra Pickup को interior feels compact जसमा जति सक्दो buttons र controls हरु चाहिँ jam packed गर्न खोजेको छ. तर यसको interior quality चाहिँ Foton Townland E को भन्दा चाहिँ better feel हुन्छ. So interior wise चाहिँ Mahindra Pickup for the win तर barely. However, let's not judge a book by its cover. Appearance is subjective, but the engine performance is not. अब direct specs compare गर्ने हो भने Mahindra Pickup comes out on top with 27 bhp of more power and 40 Nm of more torque. So Mahindra Pickup सँग refined engine होला, smoother gear shifts होला, तर real world performance मा चाहिँ खासै different लागेन. More importantly, Foton Townland E ले जुन performance, features र looks बोकेर आएको छ यो price point मा अरु कम्पिटिटरहरुबाट same level को expect गर्न चाहिँ गाह्रै पर्छ. So comparison पछि it is pretty clear Foton ले चाहिँ limited price point मा नि धेरै कुराहरु दिन खोजेको छ which makes it stand out from the crowd. So Foton Motors ले पिकअप ट्रकलाई चाहिने इम्पोर्टेन्ट एस्पेक्टहरु चाहिँ यसको गुड स्टफमा इम्प्लिमेन्ट गरेको छ भने यसको ब्याड एस्पेक्टहरुमा चाहिँ हामीले यसको लेस इम्पोर्टेन्ट स्टप्सहरुलाई काउन्ट गर्न सक्छौं. र इट इज प्रिटी अमेजिङ हाउ Foton has managed to pull this off at a tight budget. यसमा लुक्स पनि छ, परफर्मेन्स पनि छ र प्र्याक्टिकल फिचर्सहरु चाहिने जति सबै भेटिन्छ. यस इन्टेरियर र अरु फ्यु स्पट्सहरुमा चाहिँ इम्प्रुभमेन्ट गर्ने ठाउँ छ तर यो कुराले पिकअप ट्रकको रियल वर्ल्ड परफर्मेन्समा चाहिँ खासै फरक नपर्ला. सो एट दिस स्पेसिफिक इन्स्टेन्स Foton Townland E इज अ पर्फेक्टली ब्यालेन्स पिकअप ट्रक जसमा आफ्नो गुड एक्सपिरियन्स छ र ब्याड एक्सपिरियन्स छ. तर आफ्टर एक्सपिरियन्स द पिकअप ट्रक फर अ while I think the good outweighs the bad clearly. So that's the story behind the new Foton Townland E. So यो भिडियोमा यति नै राम्रो लाग्यो लाइक गरिदिनुस्, शेयर पनि गर्नु होला र यस्तै कन्टेन्ट्सहरुको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेशन्स. Until next time, नमस्ते.